नमस्कार, म बबिता मादेन एसके लाइभको सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन। दर्शकवृन्द, विगत केही दिनदेखि एसके लाइभले विभिन्न राजनैतिक दलका नेतृत्वहरूसँग अन्तर्वार्ताको माध्यमबाट सम्बन्ध कायम राखेको छ र यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ भर्खरै मात्र भाजपामा सामेल हुनुभएका नेता बीपी बजगाई। बजगाईज्यू, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत छ। धन्यवाद एसके लाइभका सम्पूर्ण मिडियाका टिमलाई, साथै तपाईहरुको सम्पूर्ण टिमलाई, एसके लाइभलाई मेरो तर्फबाट नववर्षको हार्दिक शुभकामना पनि। धन्यवाद। बजगाईज्यू, जब हामी पछिल्लो समयमा कुराकानी गरिरहेका थियौँ त्यस समय यहाँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एकजना प्रवक्ता हुनुहुन्थ्यो र त्यस बेला यहाँले निकै दह्रोसँगले अध्यक्ष विमल गुरुङ अनि उनका पार्टीको वकालत गरिरहनु भएको थियो। एक प्रकारले भनौँ भने धेरै आस्था पनि देखिन्थ्यो र त्यो समयदेखि आजको यो समयसम्म आइपुग्दाखेरि स्थिति र परिस्थिति धेरै व्यापकै परिवर्तन भइसकेको छ र यहाँको विचारमा चाहिँ कतिको परिवर्तन भएको छ? हेर्नुहोस्, एउटा आस्था राखेरै म त्यो दलमा गएको थिएँ। पछि दलको केही नेतृत्वहरूको कारणले गर्दाखेरि त्यो दलमा मैले बसेर जातीय हितलाई उभ्याउन नसक्ने वातावरण तयार भएपछि मैले राजीनामा दिँदै भनेको थिएँ म लोकमतलाई उभ्याउनको निम्ति दलगत राजनीतिबाट राजीनामा लिँदैछु। मैले त्यसै समय भनेको हो। बाहिर आएर पनि मैले कहिले पनि पार्टी नेतृत्वलाई कहिले केही भनिनँ। मैले उहाँहरूको उल्लेखसम्म पनि गरिनँ, किनभने मैले कसैलाई बनाउन सकिनँ भने कसैलाई बिगार्न पनि हुँदैन भन्ने एउटा चेतना बोक्ने मान्छे हो म। तर त्यो जुन आस्था मैले रिजाइन गरेर पनि जुन चाहिँ 4-5 महिना त्यो आस्थालाई बोकिरहेँ छ, त्यहाँनिर केही राम्रो सोच्ने पनि छ जातिको हितमा। तर त्यो जब सम्पूर्ण पार्टी नै कलकत्तामा आएर बातचित गरिसकेपछि र तृणमूल काङ्ग्रेसको पक्षमा उभिसकेपछि अब त्यो सम्भावनाहरू, त्यो आस्था उभ्याउनु पर्ने सम्भावनाहरू सबै समाप्त भए। त्यो समाप्त भइसकेपछि त मैले यसलाई के कमेन्ट गर्ने र तर एउटा कुरा नि बजगाईज्यू, यहाँले जब पार्टीबाट राजीनामा दिनुभयो त्यस समय यहाँले राजीनामाको कारण मैले पार्टीमा बसेर स्वतन्त्र रूपमा कार्य गर्न सकिनँ भन्ने यहाँको भनाइ थियो। तर जब पछिबाट मैले एउटा अन्तर्वार्तामा हेरिरहेको थिएँ, यहाँले भन्नुहुँदै थियो कि विमल गुरुङहरू बङ्गाल सरकारसँग मिल्ने सङ्केत बुझेरै मैले राजीनामा दिएको पनि भन्नुभयो। तर जब तपाईँले राजीनामा दिनु हुँदै थियो, जब तपाईँले राजीनामा दिनुभयो त्यस समय उक्त कुराको उल्लेख गर्नु भएन नि? यो त जनतासँग धोका भयो नि। होइन, धोका भनिँदैन यसलाई। किन भन्दाखेरि मैले सङ्केत पाउँदै थिएँ, मैले इन्फर्मेसन पाउँदै थिएँ, तर त्यो इन्फर्मेसन जब प्रमाणको आधारमा मेरो अगाडि बस्दैन, मैले त्यो कुरा मेरो विश्वस्त सूत्रले भनेको कुरालाई म विश्वास गर्न सक्छु, तर मेरो विश्वस्त सूत्रको कुरालाई मैले जनतालाई पत्याउनै पर्छ भनेर राख्न सक्दिनँ। म कसैलाई कठघरामा उभ्याउन सक्दिनँ। त्यसले गर्दाखेरि मेरो इन्फर्मेसन पर्फेक्ट थियो, म त्यहाँबाट बाहिरिएँ। तर मसँग त्यसको प्रमाण थिएन। तर प्रमाण त यो 20 तारिक आयो। अनि अर्को कुरा हेर्नुहोस्, मैले राजीनामा दिनुभन्दा अगाडि नै यो अस्ति 20 तारिक जुन घटना घटे, सबैजना अब दिल्लीबाट कलकत्ता आइपुग्यो है, यो कुराको सङ्केत त गोर्खा ध्वनिले त त्यति बेलै दिएको, म पार्टीमा हुँदै दिएको हो नि। त्यति बेला गोर्खा ध्वनिलाई होइन तिमीलाई कोर्टमा उभ्याउँछु भन्ने लिगल नोटिसहरू पठाएर किसिम भयो होइन। तर अहिले आएर त गोर्खा ध्वनि सही साबित भयो। त्यस्तै मेरोमा पनि त्यो आधार। आज चाहिँ तपाईँ के भन्नुहुन्छ कि तपाईँको राजीनामाको वास्तविक कारण चाहिँ के थियो? मेरो राजीनामाको वास्तविक कारण मैले भनिहालेँ। मैले त्यहाँ बसेर पहिलो कुरो त जनपक्ष कार्यहरू गर्न पाइनँ। इभन मैले त्यहाँ चिया श्रमिकको हितमा पत्र लेख्दा त मलाई सोकज नोटिस आयो होइन। त्यो बाहेक अब पार्टीका केही नेताहरूले मसँग अलिक नीच हरकत व्यवहार पनि गरे। यहाँसम्म कि नेताका छोराहरूले सम्म पनि अभद्र टिप्पणीहरू गरेको मेरोमा प्रशस्त प्रमाणहरू छ, रेकर्डहरू छ है। अनि त्यो मात्रै नभएर अब यो विशेष गरेर बङ्गालसँगको सम्पर्क हुँदै गरेको जुन इन्फर्मेसन थियो, यी तमाम कुराहरूलाई हेरेर म त हेर्नुहोस् एउटा स्वच्छ राजनीति बोकेर राजनीतिमा आएको। तर अब म यो कुराहरूलाई छुन चाहदिनँ। किन चाहदिनँ भने उहाँहरूको राजनीति उहाँहरूसँग छ, उहाँहरूले पनि आफ्नो प्रकारले राजनीति गर्नु, यो प्रजातन्त्रमा उहाँहरूले राजनीति गर्नु पाउँछन् आएर होइन।
राजनीति गरून्। हामी अब म अहिले जुन दलमा आएको छु, अब मबाट हामीमा भएको छु, म अब भाजपा भइसकेपछि परिवार भएपछि म हामी भएँ। हिजोसम्म म एक्लै थिएँ, म थिएँ है। अब हाम्रो राजनीतिको आफ्नै आधार छ, हाम्रो काम गर्ने कार्यशैली बेग्लै छ, हाम्रो राजनीतिक सोच बेग्लै छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले पनि आफ्नो राजनीति गर्न पाउँछन्, गरून्, हामी पनि हाम्रो राजनीति गर्छौँ। पार्टी कार्यकारी अध्यक्ष लोप्साङ लामाज्यूले त एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको थियो र उहाँहरूले भन्नुहुन्छ नि बिपी बजगाई एकजना महत्त्वाकांक्षी नेतृत्व हुन्, जो धेरै महत्त्वाकांक्षा बोकेर पार्टीमा सामेल भएका थिए, जसलाई पुरा हुन नसक्दा चाहिँ उहाँ बाहिरिए भन्नुहुँदैछ नि। मैले के महत्त्वाकांक्षा बोकेको थिएँ भन्नुहुन्छ? उहाँको आरोप विधायक पद नपाउँदा हो, त्यसै छ होइन आरोप? त्यो मैले प्रेस विज्ञप्ति त्यस्तै देखेको थिएँ। त विधायक पद नपाउँदा म रिसाएको भन्ने हो भनेदेखि त निरज जिम्बाज्यूलाई गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूले नै खदालाएर क्यान्डिडेट बनाएको हो, विधायक बनाएको हो। त विधायक पद नपाउँदा चाहिँ म रिसाएको थिएँ भने त त्यति बेलै पार्टी छोडेको हुन्थेँ। निरज जिम्बाज्यूको लागि 24/7 हिँडेर भोट माग्थिनँ होला। त्यो तपाईँको एउटा भन्ने प्रमाण तपाईँसँग छ है? र उहाँहरूसँग त छ कि छैन? जब यहाँले पार्टीबाट राजीनामा दिनुभयो, म धेरै गोर्खा जनमुक्ति मोर्चाका धेरै नेताहरूको सम्पर्कमा थिएँ र मैले पनि धेरै खुल्दुली गरेको थिएँ वास्तविक कारण के थियो भन्ने। धेरैले बताए कि बिपी बजगाईले पार्टीभित्र बसेर मोनोपोली गर्थे, जस्तो कि कुनै पनि कार्य गर्नु अगाडि पार्टी अध्यक्षसँग अथवा पार्टीका कुनै सदस्यहरूसँग कुराकानी नगरी नै, सरसल्लाह नगरी नै आफून्जे उहाँले एउटा डिसिजन लिने उनको आदत थियो भन्छ नि, हो कि होइन? यदि त्यस्तो थियो भने पार्टीले मलाई यी तमाम कुराहरूमा मैले कहाँ मोनोपोली गर्ने प्रयास गरेँ, ती सबै कुराहरूलाई उल्लेख गरेर पार्टीले मलाई पत्रचार किन गरेन? जस्तो कि एउटा एक्सन किन लिएन? हजुरले चिया श्रमिकहरूलाई लिएर लेखेको पत्र, प्रधानमन्त्रीलाई लेखेको पत्रमा पनि कसैलाई सरसल्लाह नगरी आफ्नो इच्छाले गर्नुभयो, उहाँहरूको यस्तो पनि भनाइ छ। मैले पार्टीमा कुरा गरिनँ होइन, गरेँ। मैले के भने चिया श्रमिकहरू काममा जानु पर्दैछ, यसको लागि पार्टीले के गर्छ भनेर मैले पार्टीका साथीहरूसँग कुरा गरेँ। किनभने लकडाउनमा श्रमिकहरू त्यहाँ बगानमा जानु परेको, पुरा विश्व लकडाउनमा बसेको बेला त्यो श्रमिकमाथि अन्याय थियो। तर त्यति बेला हाम्रो पार्टीको, अब त्यति बेला त हाम्रो थियो, अहिले हाम्रो होइन है, त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियन समेत बोलेन, केन्द्रीय कमिटी पनि बोलेन। जब कोही बोल्दैन भने उहाँहरू त जङ्गल भन्नुहुन्थ्यो, दिल्लीमा हुनुहुन्थ्यो। भोलिको दिनमा भोट माग्नुको लागि त हामी नै जानु पर्थ्यो मैदानमा। जाँदा त चिया श्रमिकको अगाडि हिजो पनि भोट मागेको, भोलि पनि भोट माग्दा म जस्तो मान्छेले अनुहार कसरी देखाउने जब उहाँहरूलाई पर्दा बोल्दैन भने? अनि पार्टी उभिदिएन, पार्टीको ट्रेड युनियन उभिदिएन, त्यति बेला बजगाईले पत्रचार गरे। त्यो पत्रचार गरेको फल के भयो? सबैको कानमा तातो लाग्यो। त्यसले गर्दाखेरि भोलिपल्ट माथि अन्य राजनीतिक दलहरू पनि सक्रिय भए, बन्द भयो, श्रमिकलाई पठाउनु बन्द भयो। तर त्यसको श्रेय त पार्टीले लिनुपर्ने थियो कि हाम्रो पार्टीको प्रवक्ताले यो कुरा उठाउँदा यो भयो भनेर। श्रेय लिनु त होइन, उनीहरूले त उल्टा मलाई सोकज नोटिस इस्यु गरे भनेदेखि उनीहरूले पनि नगर्ने, मलाई पनि गर्न नदिने, त्यो त चरित्र भएन। अर्को कुरा, पार्टीको प्रवक्ताले राजनीतिक लेटर लेख्नु हुँदैन भनेर चाहिँ पार्टीको संविधानमा कहाँ लेखिएको थियो? अनि मैले बारम्बार राजनीतिक पार्टी जोइन गरेदेखि रिजाइन गरुन्जेलसम्म पनि मलाई पार्टीको संविधानमा के लेखिएको छ, मेरो ड्युटी के हो, मलाई संविधान दिनुहोस् भन्दा त कसैले पनि दिएन नि त। यो कुरा मेरो जुन चाहिँ राजीनामा पत्र छ लामो, त्यसमा यी तमाम कुराहरू छ। र मलाई आरोप लगाउने पार्टीले यदि उहाँहरूकोमा ताकत छ भने मैले लेखेको राजीनामा पत्र मात्रै सार्वजनिक गरून् न, यो मेरो चुनौती हो नि। अच्छा, जे पनि होस्, त्यो कुराहरू आज विगत भइसकेको छ र पहाडमा एउटा कस्तो खालको परम्परा छ भने झन्डा र पार्टी परिवर्तन गरिरहने त्यस्तो खालको एउटा प्रवृत्ति देखिएको छ र यो झन्डा फेर्ने, पार्टी फेर्ने नेतृत्वहरूको लहरमा अब यहाँ पनि पर्नुभयो र अब चाहिँ झन्डा र पार्टी फेरिरहने नेतालाई चाहिँ जनताले चाहिँ किन चाहिँ विश्वास गरोस्? ठिकै हो तपाईँले गरेको प्रश्न चाहिँ, तर त्यो प्रश्नलाई म कसरी भन्छु भने कसले चाहिँ पार्टी फेरेर है? बिपी बजगाईले गोर्खा राजनीतिमा
प्रत्यक्ष प्रवेश गरेको पहिलो पार्टी गोर्खा जनमुक्ति मोर्चा हो हैन। त्योभन्दा पहिला त अर्को पार्टी झन्डा फेरेको इतिहास छैन मेरो, के छ? छैन। अन्तिम त्यही, मतलब पहिलो त्यही हो। त गोर्खा जनमुक्ति मोर्चामा आएर बिपी बजगाईले कसको निम्ति भोट माग्यो? भाजपाको निम्ति। 21 मा कसको निम्ति भोट माग्न आँटेको छ? भाजपाकै निम्ति। मैले त फेरेको छुइनँ। उहाँहरूले पो हिजो भाजपाको निम्ति भोट माग्दैछन्, आज तृणमूलको लागि भोट माग्दैछन् भने राजनीतिक चरित्रमा दोष चाहिँ कसको छ? उहाँहरूको कि मेरो? जनतालाई घरि यहाँ भोट हाल भन्छन्, घरि त्यहाँ भोट हाल भन्छन्। मैले त पहिला जहाँ भनेको थिएँ भोलि पनि त्यही भोट हाल्न लगाउने हो, किनभने त्यो आस्था बोकेर गएको हो। म त्यही आस्थामै छु, मैले पार्टी फेरेको छुइनँ। हेर्नुहोस्, म गोर्खा जनमुक्ति मोर्चामा आएँ त गोर्खा जनमुक्ति मोर्चाका लागि मलाई भोट माग्न लगाउनु पर्ने थियो। उहाँहरूले नै मलाई सिकाएको, भाजपाको निम्ति भोट माग्न लगाएको। र भाजपासँग जब मेरो सम्बन्ध भइसकेपछि भाजपाले राम्रो काम गर्दै गरेको मैले देखेको छु। यहाँ सही हुनुहुन्छ भन्नुको अर्थ यहाँ सही हुनुहुन्छ, उहाँहरू गलत, विरोधीहरू गलत। अब गलत त म भन्दिनँ, त्यो जनताले छानुन्, म जज होइन। तर राजनीति भनेको चाहिँ के हो त? आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो सत्ताको लागि, आफ्नो सुरक्षा, केवल व्यक्तिगत सुरक्षाको लागि, व्यक्तिगत कुनै लालचको लागि जनतालाई घरि यहाँ भोट हाल, घरि त्यहाँ भोट हाल, घरि त्यहाँ भोट हाल। जनता चाहिँ के भोट हाल्ने मसिन हुन् त? जे भन्यो त्यो सुन्नुपर्ने त। मैले त त्यसो गरेको छुइनँ। मैले त हिजो पनि भाजपाका लागि भोट मागेको थिएँ अनि भोलि पनि भाजपाका लागि भोट माग्नेछु। भोलिको दिनमा भाजपाको लागि भोट माग्नुको लागि यहाँ भाजपामा सामेल हुनुभयो। यसमा बिपी बजगाईको केही स्वार्थ छ कि छैन? व्यक्तिगत स्वार्थ छ कि छैन? तपाईँले सपारी हाल्नुभयो है। मेरो सामूहिक स्वार्थ छ, व्यक्तिगत स्वार्थ छैन। सामूहिक स्वार्थ भनेको जातिगत स्वार्थ छ मेरो, अवश्य छ। किनभने म जातिको जुन सपना देखेर राजनीतिमा आएको हुँ। आज हेर्नुहोस्, साथीहरूले माटोलाई ल्याएर बङ्गालको राजधानीमा थन्काउँदै गर्दा म यहाँ माटो संवाद विमोचन गर्दै थिएँ। अनि म तपाईँलाई भनिदिउँ, माटो संवाद यो जातीय अस्मितामाथि लेखिएको कविताहरूको एउटा सङ्गालो हो, तपाईँले पनि पढ्नुभएको छ। बिपी बजगाईले आफैले लेखेको कविताहरूको हत्या कदाचित गर्दैन। यहाँले त कमिला बनाऊ भन्नुहुँदै थियो, तर भन्नेले त मुसा पनि भनिरहेका छन् नि। कमिला पनि बनाऊ, कमिला बन्नुपर्छ। कमिलालाई आजसम्म कसैले जन्जिरमा राख्न सकेको, पिञ्जरा बनाउन सकेको कुनै इतिहास छैन। हामी कमिला बन्नुपर्छ। सँगसँगै मैले कमिला बन्नुपर्छ भने, तर मैले के भने, मलाई मुसा मनपर्छ पनि भने। बन्नुपर्छ र मनपर्छ अलग कुराहरू हुन्। मुसा किन मनपर्छ भने कुनै पनि शुभ कार्य सुरु गर्दाखेरि हामी हिन्दू धर्मावलम्बीहरू चाहिँ गणेशलाई आह्वान गर्छौँ। अनि गणेश चाहिँ त्यो कार्यलाई लक्ष्यमा पुर्याउने एउटा सिद्धि देवताको रूपमा मानिन्छ भने, र अब गणेशलाई त त्यो कार्यलाई लक्ष्य दिनको लागि मुसा चाहिन्छ, वाहन भनेदेखि हामीलाई कसैले मुसा भन्छन् भने स्वीकार्य छ। हामी वाहन हौँ जातिको अस्मितालाई लक्ष्यसम्म पुर्याउने। त्यसले गर्दा राम्रै टाइटल पाएछौँ जस्तो पनि लाग्छ है। यो दिल्लगीको पार्ट पनि हो एउटा, होइन? त्यो एउटा हुन्छ आफ्नै साथीभाइमा पनि। अब यस्तो राजनीतिक तर्की दिल्लगी यो कोही बेला हामीलाई पनि रिल्याक्स चाहिन्छ है। ठिक छ। र एउटा आजको विशेष पहाडमा व्याप्त भनौँ न, जुन चाहिँ विमल गुरुङहरू अचानक बङ्गालसँग मिल्न पुग्यो, अचानक थियो कि या त उहाँहरूको रणनीति पहिल्यैदेखि थियो कि त्यो पनि एकतर्फ छँदैछ। र जुन चाहिँ बङ्गालपट्टि भएर पहाड छिरिसकेको छ अहिले, र त्यसपछि अब आउने विधानसभा चुनावमा, जस्तो कि पहिला बङ्गाल विधानसभा चुनावमा के हुन्थ्यो भने टिएमसी एकपट्टि, काङ्ग्रेस र सिपिएमको गठबन्धन हुन्थ्यो। र अब आउने विधानसभा चुनावमा भाजपाको बढ्दो प्रभुत्वलाई ध्यानमा राखेर टिएमसी, सिपिएम र कङ्ग्रेस गठबन्धनमा हुने प्रबल सम्भावना देखिएको छ। र भर्खरै मात्र विमल गुरुङहरू काङ्ग्रेसका नेतासँग मिल्यो, काङ्ग्रेसका नेतासँग भेटघाट गरेको र आउने दिनमा सिपिएमको नेताहरूसँग भेटघाट गर्ने सिलसिला पनि हुनेछ भन्ने जुन चाहिँ खबरहरू आइरहेको छ। र केही अघि दिनसम्म मात्र त विमल गुरुङहरू 13 जना गोर्खाहरूलाई हत्या गर्ने पार्टीसँग मिल्यो भनेर एउटा दाग बोकिरहेको थियो नि। तर अब त सिपिएमसँग पनि मिल्नु कर लाग्दैछ, जस्तो कि ममता ब्यानर्जीको निर्देश अनुसार नै त यो सबै हुने हो। र
आउने दिनमा त 1200 शहीद बनाउनेहरूसँग मिलेको पनि दाग लाग्न सक्छ नि। र विमल गुरुङहरूले चाहिँ विशेष गरेर यस्तो समयमै पहाडको राजनीतिमा आउनै पर्ने बाध्यता, जस्तो कि केही दिन पनि त पर्खिनु सक्थे भाजपामा बसेर। विमल गुरुङले राजनीति गर्नु सक्ने त दिल्लीमा बसेर पनि थियो, तर बङ्गालकै बाटो भएर पहाड छिर्ने बाध्यता नै के थियो? यो पुरा घटनाक्रमलाई चाहिँ यहाँले कस्तो नजरले हेरिरहनु भएको छ? अब यसको खासै जवाब चाहिँ उहाँहरूले नै दिने हो है। अब हामीले गर्ने भनेको त एउटा एजम्सनको कुरा हो होइन। ठिकै छ, उहाँहरू जोसँग पनि गठबन्धन गरून्, मेरो शुभकामना छ। किनभने चुनावी द्वन्द्वमा हाम्रो आम्ना सामना हुन्छ नै होइन, आम्ना सामना हुन्छ नै। उहाँहरूले जत्रै ठुलो गठबन्धन लिएर आउन्, हामी हाम्रो मार्गमा हिँडेको हुन्छौँ। उहाँहरूले पनि गठबन्धन गर्न पाउँछन्, चाहे 13 शहीदको आरोपीसँग गरून्, आरोप त लागेकै छ होइन, चाहे 1200 शहीदको आरोपीसँग गरून्, त्यो उहाँहरूको आफ्नो राजनीतिक निर्णय हो, त्यो गर्न सक्छन्। त्यो त्यसमा मेरो त्यसमा केही छैन। त्यो हेर्नुहोस्, राजनीति हो, उहाँहरूले अब आफूलाई त्यहाँ सजिलो महसुस गर्छन् भने मेरो भन्नु केही पनि छैन होइन। तर जुन चाहिँ हतार गर्यो या के गर्यो भन्ने कुराहरू छ, म चाहिँ के भन्छु भने भाजपासँग चाहिँ अहिले पनि सम्भावना छ गोर्खा अस्मिताको सुरक्षाको। किनभने भाजपाले त आफ्नो राष्ट्रिय घोषणापत्रमा नै गोर्खाको दुईवटा राजनीतिक मुद्दालाई बोकेको छ, जबकि गोर्खाको राजनीतिक मुद्दाको सम्भावना नै अन्त गरेर होबेन कि होबेन भन्नेसँग हात मिलाउनु र सम्भावना हुनेसँग हात मिलाउनुमा फरक कुराहरू हो। यसको बिचमा त अब यो के भने कुर्सीको एउटा मोह पनि हुनसक्छ होइन यो बिचमा। अनि धेरै लामो समयसम्म उहाँहरूमा सङ्घर्ष गर्ने त्यो स्थिरता नभएको पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो कारण वाटेभर जे पनि होस् है। भाजपा भनेको एउटा मुहान हो, राज्य सरकार धारा त भोलि सुक्नु पनि सक्छ, तर मुहानमा त त्यहाँनिर पानी रहिरहन्छ भन्ने अपेक्षा त गर्नै सकिन्थ्यो। तर अहिले तपाईँले सोध्दै गर्दा के पनि भइरहेको छ भने म त्यही खेमाबाट पनि अब अहिले सोसियल मिडियातिर हेर्दैछु, त्यो खेमामा धेरैजना त्यो खेमाको लागि लेख्ने, अब धेरै लेखक मतलब त्यो फेसबुकमा या सोसियल मिडियातिर लेख्नेहरूले चाहिँ क्षेत्रीय राजनीतिको पनि एउटा वकालती गर्दैछन्। भनेको उहाँहरूले क्षेत्रीय राजनीतिको नाममा चुनाव लडेर भोलि गएर तृणमूललाई सघाउने पनि त्यो पनि एउटा सिनारियो हुनसक्छ। तर म चाहिँ के भन्छु भने त्यो क्षेत्रको तपाईँहरूले मार्न खोजेको चाहिँ व्हेल, अब यदि साँचो अर्थमा तपाईँहरूलाई गोर्खाल्यान्ड मुद्दा हो भने या अरू गोर्खा अस्मिता मुद्दा हो भने मार्न खोजेको, पक्रिनु खोजेको चाहिँ व्हेल, तर बल्छी चाहिँ थाप्नु हुँदैछ खोल्सामा होइन। अब व्हेल मार्नको लागि त समुद्रमै जानु पर्यो, समुद्रभित्रै पस्नु पर्यो नि। अन्त यदि हाम्रो गोर्खा अस्मिताको मुद्दा चाहिँ राष्ट्रिय मुद्दा हो भने राष्ट्रिय पार्टीभित्रै गएर नै हामीले त्यहाँ हाम फाल्नु पर्यो नि त, अनि त्यहाँबाट ल्याउन सकिन्छ नि त। त्यो खोल्सामा बल्छी थापेर त सकिँदैन। अनि फेरि राष्ट्रिय पार्टीमा चाहिँ सम्भावना छ होइन, यहाँ त सम्भावना छैन। अब यता आएर क्षेत्रीयताको कुरा गर्दा चाहिँ हामी माग्नेमा पर्छौँ, राष्ट्रिय पार्टीमा गएर हामीले आफूलाई स्थापित प्रतिस्थापित गर्न सक्यौँ हामी दिनेमा पर्छौँ, या सुझाव दिनेमा पर्छौँ, सल्लाह दिनेमा पर्छौँ, सहयोग पुर्याउनेमा पर्छौँ। यी फरकहरूलाई अबको बौद्धिक जमातले बिस्तारै बुझ्दै जान्छन् या बुझेका पनि छन् र जनतामा पनि यो कुरा ट्रान्सफर्म हुन्छ बिस्तारै। र मैले यहाँको केही दिन अघिको एउटा अन्तर्वार्ता हेर्दै थिएँ, यहाँले भन्नुहुँदै थियो भाजपाले दिन्छ भने यो शीतकालीन सत्रमै दिनुपर्छ अथवा बङ्गाल विधानसभा चुनाव अघि नै दिनुपर्छ। बङ्गाल विधानसभा चुनाव जितेपछि भाजपाले दिन्छ भन्ने विश्वास गर्न सकिँदैन भन्नुहुँदै थियो र त्यसपछि गोर्खाहरूले एउटा अर्कै रणनीति तय गर्नुपर्छ भनेर मैले भनिरहेको सुनेको थिएँ। र यदि बङ्गाल विधानसभा चुनाव पछि पनि भाजपाले गोर्खाहरूलाई केही दिएन भने बिपी बजगाईले भाजपादेखि पनि राजीनामा दिने हुन् त? हेर्नुहोस्, तपाईँले अहिले जुन कुरा उल्लेख गर्नुभयो मैले कालिम्पोङको एउटा च्यानललाई दिएको अन्तर्वार्ता हो। म ब्याक जाँदिनँ, मैले यो कुरा भनेको हो। अनि त्यो कुरामा म यसलाई कसरी भन्छु भन्दाखेरि मैले त्यति बेला जे आवश्यकता थियो त्यो भने। र आजको कुरामा हेर्नुहुन्छ भने राजनीतिमा सबै कुरा खुलेर भन्न सकिँदैन, त्यसको केही कूटनैतिक पक्ष हुन्छ। मैले प्रतिश्रुति होइन प्रत्याभूतिको कुरा गरेको थिएँ। म आफै भन्दैछु मैले भनेको कुरा है, तपाईँले त्यो भन्नु सोध्नु भएन।
त प्रतिश्रुति चाहिँ हिजोसम्म थियो, तर जहाँसम्म हाम्रो दुईवटा राजनीतिक मुद्दामा एउटा राजनीतिक मुद्दा चाहिँ अहिले राजनीतिक टेबलबाट जब ब्युरोक्रेटिक टेबलमा पुग्यो, नोकरशाहको टेबलमा जब हाम्रो मुद्दा पुग्यो, हिजोसम्म त राजनीतिक टेबलमा थियो नि त, पुगिसकेको चाहिँ त्यो मलाई जब ज्ञात भयो, सबै कुरा त मैले भन्न मिल्दैन है, मलाई ज्ञात भइसकेपछि मेरो निम्ति त्यो प्रतिभूति नभएर एउटा प्रत्याभूतिको आधार भयो है। त्यसले गर्दा मैले त्यो भनेको कुरा त केही हदसम्म मैले मान्नु पर्यो, मैले जुन कुरा बोलेँ है। अर्को कुरा जुन चाहिँ यसको तेस्रो दोस्रो सम्भावनाको कुरा गर्दा मैले त्यही अन्तर्वार्तामा दार्जिलिङका तमाम राजनीतिक दलहरूलाई नि एउटा आग्रह गरेको थिएँ र बद्दीकालाई नि मैले एउटा आग्रह गरेको थिएँ। तपाईँले सुन्नु भएको छ त्यहाँ। त्यो आग्रह के छ भने ल नि त जम्मै राजनीतिक दल मिलेर हामीलाई हाम्रो मुद्दा अगाडि बढाउने एउटा उयो गरिदेऊ, तपाईँहरूले चाहिँ विकासको नाममा माग्नुहोस्, हामी चुनाव लड्दैनौँ पनि मैले भनेको थिएँ, म चुनावी राजनीतिमा आउँदिनँ। तर त्यो अन्तर्वार्ता दिएको लगभग 1-1.5 महिना बित्दा पनि न बौद्धिक जमातबाट एउटा फोन आयो, न राजनीतिक दलबाट एउटा फोन आयो। फेसबुकमा बसेर बज्नेले यो गर्नुहुन्थेन, त्यो गर्नुहुन्थेन, यो आशा थियो भन्न सक्छन्, तर आशा उनीहरूले मलाई सम्पर्क कहिले गरे, त्यसको सम्भावनाको खोजी कहिले गरे? त सम्भावनाको खोजी त एउटा मान्छेले चाहिँ सबै गर्छ यो माथि आशा गरौँ भनेर आफू त उपर खुट्टी लाएर सुतेर त भएन। पक्का पनि कमी कमजोरीहरू त यहाँ धेरै नै देखिएको छ। र यदि भाजपाले विधानसभा चुनाव अघिसम्म पनि कुनै प्रकारको गोर्खाहरूलाई दुईटा मुद्दामा एउटै पनि फत्ते गरेन भने त्यसपछि चाहिँ गोर्खाहरूले चाहिँ कस्तो खालको रणनीति तय गर्नुपर्ने हो त? अनि हामी पसेका छौँ, अब पस्यौँ नि त, फत्ते भएरै छोड्छ। अब पसिसकेपछि यसलाई कसरी हुन्छ म टाइम चाहिँ तोक्दिनँ होइन, तर जुन प्रतिबद्धता बोकेर पसिएको छ मैले अघि नै भनिहालेँ, म मेरो कविताहरूको हत्या गर्दिनँ। धेरै अर्थ छ त्यो कुरामा होइन। त्यसले गर्दाखेरि हामी पसेका छौँ। अब कुरा चाहिँ के हो भने एउटा फुटबल म्याच हेर्दैछौँ नि त हामी, त्यो 7 नम्बरलाई पास दे, 11 नम्बरलाई दे भन्नु त सजिलो छ, बिचरा यहाँ माथिबाट हेर्दा पो हामीले त मैदानमै पसेर खेल्ने। अब हामी मैदानमा छौँ, त्यो पनि दिनेहरूको पक्षमा, दिनेको पक्षमा मैदानमा उत्रेको छौँ, एउटा विश्वास त दिनु पर्यो नि होइन। ठिक छ, त्यो पनि हेरौँ है। र अहिले जस्तो प्रकारको अघि यहाँले पनि भन्नुभयो, जुन चाहिँ कुनै बुद्धिजीवीले अथवा कुनै राजनीतिक दलहरूले कुनै प्रतिक्रिया नै दिँदैन, यहाँको भनाइ पनि त्यस्तै छ। र पहाडमा आज जस्तो प्रकारको राजनीति भइरहेछ, राजनीतिको नाममा विकृति भइरहेछ, म भन्छु एकदमै सामाजिक मूल्यहरूको पतन भइरहेको छ। यस्तो अवस्थामा पनि पहाडका बौद्धिक जमातले मौनता साँधेर बसेका छन्। यो मौनता भोलिको निम्ति सङ्कटको सूचक हो कि होइन? 100%। अघि मात्रै पनि मैले एकछिन अघि एउटा अन्तर्वार्ता मलाई लिएका थिए, त्यसमा मैले यो कुराको यही कुरा उठान भएको थियो, मैले जवाब दिएको छु। मैले एउटा आग्रह गरेँ क्या बहिनी, हेर्नुहोस् है, मलाई मनमा लागेको कुरा तपाईँलाई भन्छु है। मैले भने जसलाई हामीमाथि विश्वास छ, भाजपामाथि विश्वास होस् कि या राजु विष्टमाथि मात्रै विश्वास होस् कि सांसदमाथि या बिपी बजगाईमाथि या अरू कसैमाथि विश्वास छ, आउनुहोस् हामी जोडिएर काम गरौँ हाम्रो हितको लागि। जसलाई हामीमाथि विश्वास छैन, हेर्नुहोस् है, तर बौद्धिकहरू है, मैले बौद्धिकहरूलाई आह्वान गरेको, जसलाई हामीमाथि विश्वास छैन या भाजपामाथि विश्वास छैन या हाम्रो व्यक्तित्वमाथि विश्वास छैन, तपाईँहरू पनि भाजपामा आउनुपर्छ भन्ने छैन, सङ्गठित भएर जाति हितको लागि केही त गर्नुहोस्। केवल आरोप लाउने र फेसबुकमा लेख्ने मात्रै चाहिँ नगर्नुहोस्, तपाईँहरू पनि केही गर्नुहोस्। तपाईँहरूले केही राम्रो काम गर्नुभयो भने त्यो राम्रो बाटोमा जाँदैछ भने हाम्रो समर्थन पाउनुहुन्छ होइन। मैले आग्रह गर्दैछु बौद्धिकहरूलाई, किन भन्दाखेरि बौद्धिकको मौनताले जुन शून्यता जन्माउँछ, बौद्धिकको मौनताले जन्माएको शून्यतामा जहिले पनि स्वार्थी तत्त्वहरूको प्रवेश हुन्छ। त्यो स्वार्थी तत्त्वहरू प्रवेश गरिसकेपछि त्यसले केवल हाम्रो राजनीतिलाई भङ्गाल्दैन, त्यसले हाम्रो समाजलाई नै विकृत बनाउँछ। आज गोर्खा समाज रूपान्तरण पर्खेर बसेको अवस्थामा छ। सकारात्मक दिशामा समाजमा रूपान्तरण हुनु ठुलो आवश्यकता छ। अनि समाज रूपान्तरण चाहिँ एउटा व्यक्तिले या कुनै समाजको सङ्गठन संस्थाले गर्ने कुरा होइन। समाज रूपान्तरणमा राजनीतिको धेरै ठुलो भूमिका हुन्छ। त्यसले गर्दा यदि समाज रूपान्तरणमा राजनीतिको ठुलो भूमिका हुन्छ भने त राजनीतिक नेतृत्वहरू पनि बौद्धिक तबकाबाट
होइन एउटा चेतना बोकेर सामाजिक चेतना बोकेर आउनु पर्यो नि त। बाहिर बसेर कति दिन रमिता हेर्ने, यो भएन त्यो भएन, लेख्न त जसले पनि सक्छ नि, तर फिल्डमा आएर सहयोग पुर्याउनु, सँगै हिँड्नु, सहकर्मी भएर काम गर्नु है, त्यो चाहिँ आवश्यक पक्ष हो नि त। योग्य व्यक्तिहरू राजनीतिमा नआएकै कारण हजुर अयोग्य व्यक्तिहरूको हातमा राजनीति गएपछि नै आज पहाडको स्थिति यस्तो छ भन्नुको अर्थ यहाँको यो पनि थियो। र अझै पनि हामी देख्छौँ भोलिको दिनमा पहाडमा एउटा त्यो रिक्त स्थान कता कता आभासमा आउँछ र यहाँ एउटा राजनीतिक दलको नेतृत्व बाहेक पनि एकजना बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र यहाँको बौद्धिक दृष्टिकोणले चाहिँ त्यो भोलिको रिक्त पहाडलाई चाहिँ कस्तो नजरले हेरिरहनु भएको छ? म त्यही नै त कुरा गर्दैछु। म बारम्बार भन्दैछु, हेर्नुहोस्, भोलि बङ्गालमा सत्तामा भारतको कुनै पनि दल आओस् XYZ, तर बङ्गालको सत्ताले गोर्खा राजनीतिलाई हेर्ने दृष्टि लगभग एउटै हुन्छ। अनि हामी बाहिर बसेर चाहिँ गनगन गर्छौँ, बाहिर बस्छौँ हामी र हामीलाई राम्रो हेरेन भन्छौँ। हामी स्वयं त्यहाँ दलभित्र पसेर त्यही पार्टीमा प्रभावशाली नेतृत्वसम्ममा जबसम्म हामी पुग्दैनौँ त हामीलाई हेर्ने दृष्टिकोण त त्यही रहने हो नि त, होइन? त हामी स्वयं त्यहाँभित्र प्लेयर भएर खेलाडी भएर पसिसकेपछि र हाम्रो एउटा प्रभुत्व, हाम्रो आफ्नो मानिसहरूको एउटा ऐक्यबद्धताले त प्रभुत्व जन्माउने हो नि त। त्यो प्रभुत्व स्थापित गऱ्यौँ भने त भोलि त त्यो हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ। तर यो स्थितिमा जुन चाहिँ तपाईँले शून्यताको कुरा गर्नुभयो, भोलि त्यो शून्यतामा हामी मौन बस्यौँ भनेदेखि त भोलि सरकारलाई सबैभन्दा सजिलो लाग्ने भनेको मान्ने जो छ उसैलाई प्रतिस्थापित गर्ने हो। भनेको कसले मान्छ? जो स्वार्थी तत्त्व हो। भनेको भोलि फेरि स्वार्थी तत्त्व त्यहाँ गएर प्रतिस्थापित हुने हो। त स्वार्थी तत्त्वलाई राजनीतिमा प्रतिस्थापित नगर्ने हो भने, स्वार्थी तत्त्वलाई राजनीतिबाट विस्थापित गर्ने हो भने त हामी आफै त्यहाँभित्र पसेको हुनु पर्यो नि। भोलिको दिनमा चाहिँ यस्तै कमजोर पक्ष चाहिँ नहोस् पहाडमा भन्ने सोचले चाहिँ एउटा दरिलो राजनीतिक पार्टीको त्यहाँनिर उठान हुनु पर्थ्यो अथवा दरिलो नेतृत्वको उठान हुनु पर्थ्यो, यस्तो लागेन हजुरलाई? पहिलो कुरो त हेर्नुहोस्, हामी जबसम्म जातीय अस्मिताको लागि प्रतिबद्धतासँग राजनीतिमा आउँदैनौँ तबसम्म दरिलो उठान गर्ने नेतृत्व हामी पाउँदैनौँ। किनभने जहिले पनि कहीँ न कहीँ कतै न कतैबाट प्रोजेक्टेड नेतृत्वहरू आउँछ जहाँ स्वार्थ हुन्छ। तर अब हामी आफैले चाहिँ प्रोजेक्टेड नभएर आफैले यस्तो एउटा अवस्था सिर्जना गऱ्यौँ कि या गरौँ कि जहाँ चाहिँ उसको प्रभावलाई हेरेर उसलाई लिन परोस्। त्यो प्रभावशाली एउटा टिम, एउटा व्यक्तित्वहरू चाहिँ राजनीतिमा आए भने त त्यो अहिले तपाईँले भनेको इन्भाइरोमेन्ट जन्मिँदैन नि त, होइन? त्यो शून्यताको पूरण हुन्छ नि त। अच्छा, ठिक छ है। र जब यहाँले गोर्खा जनमुक्ति मोर्चाबाट राजीनामा दिनुभयो त्यसपछि धेरै जनताले यहाँ प्रति एउटा आशा अपेक्षा साँचेको थियो। बजगाईले अब चाहिँ पहाडमा एउटा नौलो थाल्ने अथवा नौलो व्यवस्थालाई बसाल्नुमा उहाँले कसरत गर्नेछ, या त धेरै अपेक्षा गरेको थियो भनौँ। जनताको आकाङ्क्षामा कहीँ न कहीँ यहाँ असफल हुनुभयो नि। तपाईँले स्पष्ट सोध्नु भएन है? मेरो प्रश्नभित्र त्यहाँनिर थुप्रै प्रश्न पनि पाउनुहुन्छ छ, म पाएर नै भनेको स्पष्ट सोध्नु भएन। तपाईँको आशय चाहिँ बजगाईले नयाँ राजनीतिक दल ल्याएर एउटा नयाँ प्रकारको व्यवस्था निर्माण गर्नुपर्ने भन्ने कुरा पनि हो। हेर्नुहोस्, भारत स्वाधीन भएकोदेखि अहिलेसम्म पहाडमा यति विघ्न राजनीतिक मतलब स्थानीय दलहरू जन्मे, सबैले बोक्नु चाहिँ राष्ट्रिय मुद्दा बोके, चरित्र क्षेत्रीय राखे अनि धेरैले मुद्दा बेचिरहे। अब बजगाईले भोलि एउटा राजनीतिक दल खोल्यो भने त्यहाँभित्र पनि त्यही प्रकारको तत्त्वहरूको प्रवेश हुन्छ। भोलि मेरै चेतनामाथि नै हाबी हुनेहरू अधिक हुन्छन्, त्यहाँ फेरि त्यस्तै एउटा क्षेत्रीय दल बनिन्छ, फेरि मुद्दा बेचिन्छ। त्योभन्दा राम्रो त बजगाईले जनताले बोकेको आकाङ्क्षालाई राष्ट्रिय दलमा पसेर प्रतिस्थापित गर्नु ठिक होइन र? अब क्षेत्रीय दलको अस्तित्व बिस्तारै बिस्तारै यो पतनको दिशातर्फ लागेको हो।
क्षेत्रीय दलको अस्तित्वको बारेमा त म जवाब दिँदिनँ। क्षेत्रीय दलले नै आफूलाई कसरी अब बचाएर राख्ने सोच्छन्, किनभने उनीहरूले प्रतिबद्ध भएर राजनीति गरे भने, आफ्नो वचनप्रतिको प्रतिबद्धता राखे भने कहिले पनि क्षेत्रीय दल मर्दैन। तर वचनप्रतिको प्रतिबद्धता हुनु पर्यो, त्यो उहाँहरूमाथि निर्भर गर्छ। तर क्षेत्रीयता मर्छ कि राष्ट्रिय पार्टी आउँदा भन्ने जुन चाहिँ सवाल छ, त्यो सवालमा चाहिँ म भन्छु राष्ट्रिय पार्टी आउँदा क्षेत्रीयता अझै प्रबल भएर जान्छ। किन? एउटा राष्ट्रिय पार्टीमा कुनै पनि मान्छे पस्यो भने त्यो ठाउँको नेता, जस्तो दार्जिलिङमा एउटा नेता बनाउनु पर्यो भने भाजपाले कहिल्यै पनि चेन्नईबाट मान्छे ल्याउँदैन, दार्जिलिङकै मान्छे बनाउने हो। त दार्जिलिङको मान्छे भोलि प्रभावशाली राजनीति गर्यो भनेदेखि अब त्यहाँको क्षेत्रीयता बचाउने चाहिँ जिम्मा चाहिँ भाजपाको रहन्छ कि त्यो नेताको रहन्छ? क्षेत्रीय नेताको रहन्छ नि त। त्यसले गर्दा यदि राष्ट्रिय पार्टीमा क्षेत्रीयता अन्त भएर गयो भने त नेतृत्वको कारणले हुन्छ, क्षेत्रीय नेतृत्वको कारणले हुन्छ। क्षेत्रीय नेतृत्व चाहिँ यदि क्षेत्रीयताको पक्षमा उभिने मानसिकता छ भने, सँगसँगै म के पनि भन्छु भने आज गोर्खाहरूले भारतमा जुन आफ्नो एउटा राष्ट्रिय पहिचानको जुन चाहिँ एउटा अस्मिताको लडाइँ लड्दैछन्, यो लडाइँमा म एउटा कुरा भन्नुहोस्, यो त हेऱ्यो भने त राष्ट्रवादी चेतना पनि हो नि त। तर गोर्खाको माग यदि राष्ट्रवादी माग हो भने, अनि गोर्खाको माग यदि राष्ट्रिय माग हो भने, राष्ट्रिय माग चाहिँ क्षेत्रीय दलले कसरी पुरा गर्छ? हामी कुरा चाहिँ गर्छौँ 1.5 करोड भारतको गोर्खाको, होइन? अनि आएर हामी चाहिँ जहिले पनि यहाँ के अरे डिजिएचसी, जिटिए जस्तो कुराहरूमा हाम्रो राजनीतिक मागलाई विनिमय गर्छौँ, साट्छौँ। मुद्दा बेची नै आइरहेको छ र आज जस्तो प्रकारको राजनीति भइरहेको छ, तपाईँ बुझ्नुहुन्छ, म बुझ्छु, यहाँ धेरैले बुझ्छन्। जे पनि भइरहेको छ त्यो मुद्दाको निम्ति भइरहेको छैन, जातिको निम्ति भइरहेको छैन। यसले यस्तो राजनीति गराइले पार्टीलाई बचाउन सक्छ, व्यक्तिलाई बचाउन सक्छ, तर जाति र मुद्दालाई बचाउन सक्दैन। र यदि भारतीय गोर्खाहरूले आफ्नो अस्मिताको जगेरा गर्नै छ भने, यो देशमा आफ्नो पहिचानलाई स्थापित गर्नै छ भने, अब गोर्खाहरूले कस्तो प्रकारको राजनीति गर्नुपर्ने हो त? त्यो त मेरो चरित्रले स्थापित गर्यो। अब हेर्नुहोस्, मलाई सोधेको प्रश्नको जवाबमा चाहिँ मैले भन्नुपर्ने जवाब मेरो चरित्रले स्थापित गर्यो। मेरो चरित्र के भयो? अहिले सबै आकलन गरिसके पछाडि सबैसँगको सम्पर्क मैले एक्लै लिएको निर्णय पनि होइन। अहिले लिएको निर्णय मैले पहाड तराई डुवर्समा तमाम राम्रा व्यक्तिहरूसँग सल्लाह गरेर लगभग 3-4 महिनाको चिन्तन, धेरै टाढाका धेरै विद्वानहरूसँगको सम्पर्क, उहाँहरूसँगको बहस, सबैलाई ध्यानमा राखेर मैले लिएको निर्णय। म एक्लो छुइनँ, युद्धमा म एक्लो छुइनँ, यदि यसलाई युद्ध मान्नु हो भने, है। अनि मैले भनिहालेँ, बिपी बजगाईको भाजपामा प्रवेश भनेको बिपी बजगाईले बिपी बजगाईकै निम्ति खडा गरेको चुनौती पनि हो। त्यो चुनौतीलाई, आफैले खडा गरेको चुनौतीलाई स्वीकार गरेर म एउटा राष्ट्रवादी सोच बोकेर, त्यो राष्ट्रवादी सोचभित्र गोर्खालाई राष्ट्रमा उभ्याउने एउटा सपना बोकेर म भाजपामा आएको हो। हेर्नुहोस् त, त्यसले गर्दाखेरि यो एउटा प्रचुर सम्भावनालाई मैले अँगालो मारेको हो, होइन। र मैले मेरो व्यवहारले नै भनिहाल्यो कि अब गोर्खाहरूले कुन बाटो अपनाउनुपर्छ। यही हो बाटो त जुन चाहिँ मैले अपनाएको छु, मलाई लागेको सत्य चाहिँ, होइन, मलाई लागेको सत्य बाटो यही हो। सँगसँगै म अझै के पनि तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस् है, अब यो चुनाव भन्ने कुरा त आउँछ जान्छ क्या। यो चुनाव, यो त यस्तो चुनाव त कति आए कति गए, हाम्रो मुद्दा जहाँ थियो अहिले पनि त्यही छ, होइन। तर अब यो चुनाव सकिएपछि, यो चुनावमा पनि त मुद्दा त धेरै कुरा आउँछ। तर मैले हिजो अस्ति, म इमान्दार छु एउटा कुरामा, त्यो चाहिँ के हो भने, मैले कालिम्पोङमा केटिभीको अन्तर्वार्तामा भनेको थिएँ, गोर्खाल्यान्ड माग्नेहरूले के अरे चुनावी राजनीतिमा हिस्सा नलिनु, चुनावी राजनीतिमा हिस्सा लिनेले अहिले गोर्खाल्यान्ड नभनिहाल्नु, नढाँट्नु। हजुर, अब म त चुनावी राजनीतिमा आएँ त के बजगाईले गोर्खाल्यान्ड बन्दैन? होइन, प्रश्न यो मैले भनिहाल्छु। बजगाईको लागि बजगाईले चुनौती खडा गरेको छ, म भन्दैछु नि त। म यो चुनावमा
अरूले जस्तो चिच्चाइ गोर्खाल्यान्ड भन्ने पक्षमा छुइनँ, तर म भाजपामा पसेको गोर्खा अस्मितालाई उभ्याउनको लागि हो, त्यसको आधार तयार गर्नको लागि हो। हजुर, र त्यो सबै कुराहरू आउने समयले तय गर्ने नै छ। यहाँले आज जे पनि प्रतिबद्धता देखाइरहनु भएको छ त्यो आउने दिनहरूमा जनताले त्यो प्रत्यक्ष देख्ने नै छ र हामी यसरी फेरि पनि कुराकानीको सिलसिला यो त सुरुवात हो, आउने दिनहरूमा हामी अझै गर्ने नै छौँ। र बजगाईज्यू यहाँले यसको लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद सबै दर्शकलाई पनि। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो पिपी बजगाईज्यू र दर्शकहरूले अहिलेसम्म यहाँलाई सुनिरहनु भएको थियो र आउने दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।